14 वर्षकै उमेरमा उहाँको दुवै मृगौलाले काम गर्न छोडेको जानकारी सँगै म बाँच्न चाहन्छु। मैले बाँच्नका लागि एउटा गीत तपाईँहरूसँग पुर्याएको छु। तपाईँहरूले यो गीतलाई माया गरिदिनु होला र आमा छोडेर जानुभए पनि ड्याडी विदेशमा हुनुहुन्छ, तैपनि तपाईँहरूले मलाई माया गर्नुभयो भने म बाँच्न सक्छु भन्ने अवश्य मैले आशा गरेको छु। Thank you.
खासै यस्तो धन भएको मान्छे त होइन होइन, तर म पनि कुनै बेलामा के नाजुक भएको के अरे अप्ठ्यारो परेको स्थिति थियो होइन। त्यति बेलामा उहाँ हाम्रो के अरे रोयल सिङ्गी होटलको अनर टासी गरेर मलाई सहयोग गरिदिनु भएको थियो। त्यही भएर त्यहाँबाट मैले बुनेँ कि सहयोग भनेको के रहेछ भने मैले एउटा त्यहाँबाट एउटा मेरो मनमा बुनेको थियो। त्यही भएर मैले अहिले यो भाइले मैले पैसाले सहयोग गर्न नसके तापनि एउटा गीत लेखेर भए पनि अलिकति यताउति खर्च गरेर भाइलाई एउटा गीत लेखेर दिएको छ र मैले सहयोग गर्न सक्ने चाहिँ सक्यो। तर अबदेखि भनेको हजुरहरूको उसमा हो, तपाईँहरूले सकेसम्म सेयर गरिदिनु, लाइक गरिदिनु, त्यो नै यो भाइको लागि पैसा नै दिनुपर्छ भन्ने छैन। लाइक गरिदिएको त्यो ऊ गरेको बाबत यो भाइले चाहिँ उपचारको लागि केही न केही हुनु छ। धन्यवाद। नमस्कार, म भाग्य न्यौपाने। 14 वर्षकै उमेरमा दुवै मिरकौडा पीडित भाइ समीर तामाङले आफ्नो पहिलो गीत रेकर्ड गराउनु भएको छ। उहाँको सपना थियो गीत गाएर गायक बन्ने, तर सानै उमेरमा दुवै मिरगौला गुमेपछि, दुवै मिरगौलाले काम गर्न छोडेपछि उहाँलाई सहयोग राहतको लागि हामीले यो गीत बनाएको छौँ। यो गीतबाट के कति पैसा सङ्कलन हुन्छ भाइको उपचारमा लगाइनेछ। त्यस कारणले पनि यो गीत तपाईँलाई कस्तो लाग्यो एकचोटि सबैले लाइक कमेन्ट सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। तपाईँको पनि साथ सपोर्ट मायाको जरुरी छ समीर तामाङ भाइ बचाउनको लागि। नमस्ते, म सङ्गीतमा लागेको 15 वर्ष भयो। सायद यो जुरेरै आएको होला काम, जुन मृगौला पीडित भाइ हुनुहुन्छ समीर भाइ, उहाँको यो जुन सहयोगको लागि, जुन गीत रेकर्डिङको लागि जुन मैले सङ्गीत गर्ने मलाई अवसर त भनौँ न मिलेको थियो, पूर्व दाईले शब्द ल्याएर दिनुभएको थियो, र भाइले पनि यो गीतले सम्भावना माथि नै लान्छ होला जस्तो लाग्छ मलाई। जस एकदम राम्रो गाउनु भएको छ र उहाँकोलाई सहयोग गरिदिनु होला, जुन भिडियो हेरिदिनु होला, सेयर गरिदिनुहोस् अनि एकदम माया गरिदिनुहोस्। उहाँको जीवनै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई, सायद यो गीतले र अनि तपाईँहरूको सहयोगले गर्दाखेरि राम्रो हुन्छ भन्ने म आशा गरेको छु। नमस्ते, म सन्दीप तामाङ होला, म चाहिँ भाइको दाइ हो। भाइको चाहिँ अब दुइटै मृगौला फेल भएको कारणले चाहिँ मैले नै भाइलाई चाहिँ घरबाट चाहिँ हस्पिटलसम्म ल्याउने कामहरू मैले गरिरहेको छु। मै थियो भाइको चाहिँ अब गार्जेन भनेपछि, आमा नभएपछि बाउ र बाउ विदेश भएपछि गार्जेन चाहिँ मै भएर चाहिँ भाइलाई सक्दो मबाट सपोर्ट गरिरहेको छु। भाइकोले चाहिँ अब हुँदाहुँदै धेरै अब यसरी चाहिँ मिडियामा आएपछि सबैले सहयोग गरिदिनु भएको छ, सबैले साथ दिनुभएको छ। हुँदाहुँदै भाइको चाहिँ एउटा सबभन्दा ठुलो सपना थियो गायक बन्ने, र यो गायक बन्ने सपना पनि हाम्रा आदरणीय फुर्बा दाइले चाहिँ गीतको शब्द दिएर उहाँले नै सम्पूर्ण लगानी गरेर यो गीत चाहिँ रेकर्डिङ भइसकेको छ। र हजुरहरूले सबैले मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको यो काम नै सबभन्दा ठुलो धर्म हो भन्ने मैले चाहिँ आशा गरेको छु। भाइको लागि यहाँहरू सबैजनाले चाहिँ आर्थिक सहयोग गरिदिनु होला अनुरोध गर्दछु।